बैशाख जेठको खडेरीमा नेपालको तनहुँका गुरुङ गाउँहरू चुड्कामय बनिरहेका छन्। बैशाख पूर्णिमामा नचाइने घाटो नाच सेलाएसँगै केही समयको अन्तरालमा छिमेकी गाउँहरूलाई निम्तो दिई भोज अर्थात् घाटु खोइको आयोजना गरिन्छ। आज निम्तो स्वीकार गरी थप्रेकमा आउनुभएका पाहुनाहरूको सवारी साधन गैरीसोरामा भरिभराउ छ। नमस्ते छ्याजालो आदरणीय दर्शक महानुभावहरू, म बालकासी तमुस्यो। आज म शुक्ला गण्डकी नगरपालिका वडा नम्बर एक अन्तर्गत पर्ने यो सुन्दर रमणीय पर्यटकीय गाउँ थप्रेकमा आइपुगेको छु र यहाँ मैले घाटु खोइ, हामीतिर पनि घाटु त नाच्ने गरिन्छ लमजुङ जिल्लामा, तर यसरी घाटु कार्यक्रम सकिसके पछाडि जुन खोइ दिने कार्यक्रम चाहिँ हामीतिर छैन। तर आज यो तनहुँमा पहिलादेखि नै सुन्दै आएको थियो मैले, तनहुँमा चाहिँ घाटु नाच नाचिसके पछाडि सम्पूर्ण पाहुना महानुभावहरूलाई आमन्त्रण गरेर एक खालको भोज दिने एउटा चलन आज मैले प्रत्यक्ष रूपमा हेर्ने र बुझ्ने मौका पाएको छु। थप्रेक गाउँमा आज म चाहिँ मिलिजुली तमु समाजसँग उहाँहरूसँग मिलेर यो गाउँमा आएको थिएँ र विभिन्न ग्रुप ग्रुपको यहाँनिर घाटु खोइ भइरहेको छ, उहाँले चुट्का नाच देखाइराख्नु भएको छ। यो खालको प्रचलन मैले देख्ने अवसर पाएको थिएन, यो पहिलोपटक यो गाउँमा आएर बुझ्ने मौका पाएको छु। यहाँको सम्पूर्ण थप्रेकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो यस्तो खालको हाम्रो संस्कृति संस्कारलाई जगेर्ना गर्नु त छँदैछ, संरक्षण गर्नु त सधैँ छ, त्यसलाई पुस्तान्तरणको लागि पनि एक खालको हामीले यो विभिन्न भिडियोहरूबाट पनि देख्न सक्छौँ। उहाँहरूले भर्खरको नानीहरूलाई जुन सती घाटु यतातिर चाहिँ सती घाटु बढी प्रचलनमा रहेको मैले पाएँ र त्यही अवसरमा आज पूर्णिमाको अवसर पारेर खोइ दिँदै हुनुहुन्छ उहाँहरूले। यो पुस्तान्तरणको काममा पनि थप्रेकवासी लागेको मैले पाएँ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। ल आउनुहोस् आउनुहोस्, वेलकम छ थप्रेकमा। यहाँहरूको पाउ कस्तो गर्नुभयो यहाँहरूले? नमस्कार छ है, नमस्कार छ सबैलाई, सबैलाई स्वागत छ। यहाँले दुःख पाउनुभयो, यस बेलासम्म भोकै तिर्खै छ। अहिले हाम्रो थप्रेकमा यो घाटो खोइ अथवा भोज कार्यक्रम हुँदैछ। आफ्नो छरछिमेकका इष्टमित्रहरूसँगको सद्भाव कायम गर्नका लागि हामीले एउटा भोज प्रीतिभोजको कार्यक्रम गर्ने गर्छौँ र त्यो प्रीतिभोजको कार्यक्रम आज हिजोदेखि आजसम्म हामीले लागिरहेका छौँ र यहाँ विभिन्न ठाउँबाट धेरै इष्टमित्र साथीहरू, हाम्रो नातागोताहरू आइरहनु भएको छ, हाम्रो चेलीबेटी भान्जा भान्जी ज्वाइँ चेलाहरू पनि आउनुभएको छ। हामीले हाम्रो थप्रेकमा उहाँहरूलाई हरेक वर्ष यसरी एउटा यसरी कार्यक्रमहरू आयोजना गर्छौँ र मित्रहरूलाई हामीले थप्रेकमा भित्र्याउने गर्छौँ। हामीले लगभग हामी यसको प्रिप्लान गरिसकेका छौँ। हामी कुन कुन साथीहरू के काम गर्ने भनेर हामीले हरेक साथीहरूलाई काममा विभाजन गरेका छौँ। त्यसो भएको हुनाले हामी धेरै मान्छे छौँ र धेरै मान्छेहरूलाई हामी इज्जतको साथ राख्न सक्छौँ भन्ने हामीलाई लागेको छ। हुन त अहिले धेरै इष्टमित्रहरू आउनुभएको छ, तर इष्टमित्र सबै धेरै मान्छे आउँदाखेरि कतै गाह्रो पर्ने त होइन भन्ने मान्छेहरूलाई लागेको हुनसक्छ। हामीलाई लाग्छ त्यस्तो हुँदैन, यद्यपि वेदरले के गर्छ होइन, मौसम नै राम्रो भइदियो भने, मौसमले हामीलाई साथ दियो भने हामी उहाँहरूलाई एकदमै सम्मान साथ सबैलाई यो घाटु खुवाई कार्यक्रममा सबैलाई चाहिँ राम्रो एकदमै सबैलाई सबैको चित्त बुझ्दो काम गर्छौँ भन्ने हामीलाई लागेको छ। सक्दो कोसिस गरिरहेको छ, कति सफल भयो थाहा भएन है।
काटो खाए भन्ने को गुरुहरुको एउटा जमानामा जस्ट त्यस्तो भए पनि हामीले अहिले के बुझ्छौं भने काटो खाए भनेको एउटा गाउँबाट अर्को गाउँ आफ्नो चेलीबेटी भान्जा भान्जी बीचमा एक आपसमा ग्यादरिङ एउटा आफ्नो चाहिँ सम्बन्ध विस्तार गर्ने सम्बन्ध एउटा जोड्ने एक आपसमा एउटा चाहिँ हामीले सम्बन्ध चाहिँ मिलाउने एउटा वातावरण बनाउन जस्तो लाग्छ। आजको यस कार्यक्रममा हामीले धेरैभन्दा धेरै चाहिँ गाउँलेहरू चाहिँ आएर चाहिँ हाम्रो चाहिँ एउटा आफ्नो आफन्तहरू शुभचिन्तकहरू सहभागी भएको देख्यौँ। हामीले करिब करिब 800-900 दिन 1000सम्मको चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरू विभिन्न ठाउँबाट उता आएको गाउँलेहरू चाहिँ आएर यो ठाउँमा हाम्रो चाहिँ निमन्त्रणलाई आएर फेरि हामीसँग सम्बन्ध जोड्ने काम गर्यो। कति हामी चिनेको कति नचिन्ने गाउँले छ नचिन्ने चाहिँ हाम्रो त्यहाँको चाहिँ एक ठाउँबाट अर्को गाउँको चाहिँ कति नचिन्ने हामीसँग थियो उनीहरूसँग बसेर हामीले चिन्ने मौका पायो। यो गाउँ थप्रेकसँग थप्रेकलाई अर्को ठाउँसँग चिनाउने एउटा चाहिँ हामीले वातावरण पनि बनाउने एउटा चाहिँ प्रयास गरेको थियो त्यसमा हामी सफल भए जस्तो लाग्छ। यसपटकको अरू हामीले चाहिँ यो घाटो खुवाईमा अधिकतम भन्दा अधिकतम हाम्रो चाहिँ शुभचिन्तक हाम्रो चाहिँ यो आफन्तहरू भन्दा पनि चेलीबेटीहरू लगायतको हाम्रो चाहिँ बाहिर बसेको जुन हाम्रो थप्रेबाट बाहिर गएको बसेर जुन बसेको थियो त्यो थप्रेकहरू पनि सहभागी भएर फेरि पनि हामी भेटघाट भएर आफ्नो दुःख सुखको कुराहरू चाहिँ बिसाउने मौका पायौँ। खुसी लागेको छ। नमस्कार, म कृष्ण गुरुङ सुन्दर बजार समाज अथवा साङ्दोपल्टी बौद्ध गुम्बा गुरुङ समाज सुन्दर बजार लमजुङको वर्तमान कार्य समितिको सचिव हुँ। यस थप्रेक समाजले जुन कार्यक्रमहरू आयोजना गर्नुभएको छ, हिजो त्रेता युगमा परशुराम राजा र तपाईँको हेमावती रानीको बिचको वेगान्त कुराहरूलाई गीति लयमा र नाट्य लयमा जुन तपाईँहरूले यो संस्कृति बचाइराख्नु भएको छ यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न त गर्मी न त जाडो हुने ठाउँमा एकदमै जतासुकै चारै सुरमा देखिने एउटा चाहिँ समाजको तपाईँको अत्यन्त रमाइलो लाग्यो। यहाँको पानी एकदम हावापानी असाध्यै मिठो लागेको छ। हामी सुन्दर बजारबाट यहाँ आयौँ र ठाउँको हिसाब र तपाईँहरू पहिला पनि आउनुभएको थियो। हामी बिचमा एक आपसमा चाहिँ साथी भाइको अथवा समाज बिचको साथीभाइको नाता प्रगाड होस् यो हाम्रो अन्तिम होइन, यो चाहिँ बल्ल बल्ल हाम्रो सुरुवात भएको छ। आगामी दिनहरूमा हामी यो समाज बिचको नातो छ व्यक्तिगत भोलि विवाह फुटबुटे जस्ता मान्छेको विभिन्न संस्कारमा तपाईँ हामी पनि भेट हुन पाऊँ अत्यन्तै खुसी याली छ, एकदमै खुसी छौँ। र म समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ आज करिब करिब चाहिँ म देखिरहेको छु यहाँ 1000-1500 मान्छेहरू म सालाखाला देखिरहेको छु। तपाईँहरूको यो जुन कार्यक्रम छ अत्यन्त गौरव तरिकाले गर्नुभएको छ, अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ, अत्यन्त तपाईँहरू सराहनीय तरिकाको छ। अत्यन्त तपाईँहरूले यो कार्यक्रम गर्नुभएकोमा म खुसी हुँदै र तपाईँहरूलाई कार्यक्रम पुनः सफलताको कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय साङ्दोपल्टी बौद्ध गुम्बा गुरुङ समाज र जय तमु। धन्यवाद। यसपालि लमजुङको सुन्दर बजारबाट पनि पाहुनाहरू निम्तो स्वीकार गरी पहिलोपटक थप्रेकमा आउनुभयो। खाजा खाइसकेपछि सबै गाउँले चुर्काको तालसँगै नाच्न अनि गाउन व्यस्त छन्। थप्रेक गाउँको बाबाहरूले थप्रेक गाउँको माइतीले चाहिँ नि एउटा यो हराउन लागेको संस्कार बचाउनको लागि यो घाटु खोइको कार्यक्रम राखेको हुँदा यो घाटु खोइको उत्तर प्रगतिको कामना गर्दै र यो सब भव्य र सबै रूपमा सफल होस् भन्ने हाम्रो सबै दिदीबहिनीहरू चेलीबेटीहरूको तर्फबाट शुभकामना दिँदै हाम्रो सम्पूर्ण थप्रेकवासी जो जहाँ भए पनि उहाँहरूको आफ्नो क्षमताले भ्याएको र
मन खुसीले यस थपरे गाउँको उन्नति प्रगति विकासको र यो जुन पनि जति पनि यो संस्कारहरू छ यसलाई चाहिँ यसरी नै उजागर गरेर हामी थपरेकी हौँ भनेर चाहिँ गर्वसाथ भन्न पाओस् भन्ने एकदम मनको मनमा अभिलाषा राखेर आज हामीले यो घाटुफुईको सफलताको लागि हाम्रो बाउ माइतीहरूकोलाई भनेर यो तिनवटा था नाङ्लीमा चाहिँ नि यो नगद उपहार गरिरहेका छौँ र सम्पूर्णलाई धन्यवाद दिँदै यो हाम्रो दानलाई चाहिँ हामी अब हजुर नगद 2,03,015 रुपियाँ छ यो जम्मा नगद चाहिँ हामीले दिदीबहिनीहरूको तर्फबाट चाहिँ उपहार गर्दैछौँ खुसी साथै र हाम्रो यो घाटु सम्पन्न गर्नको लागि जुन दिनरात खटिएर त्यो घाटुको चाहिँ नि गीतलाई उजागर गर्नको लागि सहयोग गर्नुहुने गुरुआमाको लागि पनि हाम्रो दिदीबहिनी चेलीबेटीहरूको तर्फबाट एउटा गर्मु र ₹1,500 नगद उपहार पनि रहेको छ है धन्यवाद नमस्कार थप्रेक टोल विकास परियोजना अन्तर्गतको यो हामीले मौला जुन बनाएको थियो यो घाटु खोइमा जति पनि पाहुनाहरू आउनु भएको छ यहाँ चाहिँ जस यहाँ बसेर फोटोसोटो खिच्ने अनि यहाँ बसेर भ्यूहरू हेर्नुको लागि एकदम एकदम सही समयमा यो परियोजना स्टार्ट गर्नुभएको रहेछ एकदमै खुसी लाग्यो मान्छेहरूको धेरै पोजिटिभ फिडब्याकहरू अब यहाँ देख्न सक्नुहुन्छ सबैजनाले फोटोहरू खिचिराख्नु भएको छ आमा ल त्यही हो अब उता छुर्गातिर जाउँ के कस्तो हुँदैछ र अब गाउँको आज जुन थप्रेक गाउँको यो घाटु खोइमा मैले थप्रेक गाउँको मात्रै नभइकन यो शुक्ल गण्डकी नगरपालिकाको विभिन्न गाउँहरूबाट यो ठाउँमा घाटु खोइलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निमित्त चुड्का आफ्नो चुड्का नाचसहित उपलब्ध सरी सहभागिता हुनुभएको गाउँलेहरूको जुन एउटा चुड्का नाच सुन्ने हेर्ने र बुझ्ने एउटा मौका पाएँ त्यसको लागि म एकदमै धेरै आभारी छु र मैले यस्तो खालको माहौल अहिलेसम्म देखेको थिएन र यो माहौल अझै पनि चलिरहेको छ अहिले बेलुकाको 7 बज्न आँटिसक्यो होइन र पनि यो रनिङ भइरहेको छ यो यसरी रमाइलो हुन त मैले पहिल्यैदेखि सुन्दै आएको थियो 7 दिन 7 रातसम्म रोजीमा हाम्रो पुर्खाहरूले गीत गाउनुहुन्थ्यो अरे भन्ने चाहिँ सुनेको थिएँ तर प्रत्यक्ष रूपमा आज यो चुड्का नाच चाहिँ बिहानदेखि अहिले 7 बजिसक्दा पनि त्यत्तिकै त्यही फ्लोमा गाइराखेको नाचिराखेको र यत्तिकै एक्टिभ रूपमा उहाँहरू बजाइराखेको अवस्थामा मैले पाएँ पक्कै पनि यो नै हाम्रो मौलिक संस्कृति हो यसलाई जगेर्ना गर्नुपर्दछ घाटु खोइको अवसरमा मात्रै नभइकन विविध कार्यक्रमहरूमा हामीले यस्ता खालका आफ्नो मौलिक परम्परागत नृत्यहरू गीतहरू सङ्गीतहरूलाई प्रस्तुत गर्ने एउटा अवसरहरू चाहिँ हामीले प्रदान गर्नुपर्दछ भन्न चाहन्छु र म आज एकदमै खुसी छु तनहुँ जिल्लाको यो घाटु चुड्कालाई पनि बुझ्ने अवसर आज थप्रेकवासीले प्रदान गर्नुभयो त्यसको लागि सम्पूर्ण थप्रेकवासी आमा दाजुभाइलाई आभार प्रकट गर्नु एकछिन दादा यो टिभीमा आउने हो क्या टिभीमा आउनुहुन्न हुन्छ तर यो इन्डिङ हो के बहिनीले चाहिँ इन्टरभ्यू चाहिँ बनाइदिन्छु गोर्खा मेलै होइन गोर्खा मेलै भएन राम बाबु इन्डिङ गरिदिउँ ल भन्दै यहाँहरू सम्पूर्णलाई यस्तो खालको घाटु चुड्काहरू हेर्नको निमित्त अथवा वैशाख पूर्णिमामा सती घाटु हेर्नको लागि थप्रे गाउँ आउनुहोला यहाँको पर्यटन प्रवर्धनमा यो खालको प्रोग्रामले पनि एउटा ठुलो चाहिँ महत्त्व दिएको छ भन्न चाहन्छु र यो गाउँ एकदमै सुन्दर मैले गाउँ पनि सबै भिजिट गर्ने मौका मिले उता टावर भ्यू टावरदेखि विभिन्न जिल्लाहरू देख्न सकिने साथै उब्जाउ योग्य भूमि भएको यो ठाउँमा यहाँलाई पनि एकपटक घुम्न आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यसपटकको घाटु खोइ भव्य भयो
पाहुना बनेर आउनु भए पनि नजिकको साथी बनेर जानु हुने सम्पूर्ण इष्टमित्रमा तमु हरियाली क्लब साथै थप्रेकवासीको न्यानो माया थप्रेकको सम्झना स्वरूप यो भिडियो प्रसारण गर्दैछौ अर्को भिडियोमा छिट्टै भेटौला सबैलाई नमस्कार छ हामीले धेरै सकेका छैनौ यहाँ चाहिँ थोरै सम्झना स्वरूप यसो राखे छौ नम्बर पनि दिएका छौ के अर्सल बिर्सल होला है कृपया हाम्रो आउने जाने बाटो मात्र गरेको हो तपाईहरुको गुणलाई पैसामा तुलना गर्न सकिन्न परिश्रममा तुलना गर्न सकिन्न तपाईहरुको मानवमा लिटरमा तपाईको किलोमा जोड्न नसक्ने माया ममता हामीले एउटा सम्झना मात्र दिएको कृपया दुःख नमान्नु है पछि पछि सम्बन्ध राखौँ भनेर थोरै बाटो मात्र गरेको हजुर है ल ल यो समाजबाट मिची बा सुन गर्वे मिची बा मिथ्यो बक्रा थियो सोध्यो म पुरगे गल्दे साइनवान सर छ्याजलो मुलो बाहालामै हो अनि यो कुरो तानेको छ्यावल छ्याजल म टोस्यो र तु युल र निकै उही केमा यी उही नि खै खै केमा गर बेहेले चाहिँ चाहिँ थोइ छिट्टा खेई खाता खेमे यी कान्द बेले भारी लगे यी यी बेला खुसी भयो मैले तोसौँ तिमी सेर बेले तोइ म तोबस तोमत गएर केमलको कारण तो म बिसा केमलका हार्दिक केमलका स्वागत अनि चुक गरेर केमै खिति रीति जगेर नै लागि निल्ब केल्ब पिता पुर्खै लब निल्ब रीत भाग रीति खिति लागि केमा जगेर लसौँ त्यही लागि यी केमा यी समाज त यी व्यक्तितर्फ यी केमा धन्यवाद अनि अर्को तुम बिसा चुर्बे चाहिँ मौला चुर्बे चाहिँ देवी देउता चण्डी देउराली कतै केमै संरक्षण लसौँ सम्वर्धन लसौँ त्यही लागि केमा फेरि धन्यवाद अनि सती घाँटुलको वियोगत वियोगान्त यो तम्मलो रोसे इमामती रानी दे न अनि चाहिँ परशुराम राजालको वियोगान्त तब गएर यही चु योले थिति रीति समेटी म केमा जगेर लसौँ त्यही लागि केमा बेले धन्यवाद अनि यो खुसी तै तर यो तमै तोबिम बेसा प्यामैस लुमौ लुमैस प्यामै प्यामलाई लुमै लुमेस चाहिँ भिमौँ भिउँ न यो हाम्रो रीतिथिति सबै कुरा हराउँ छ त्यही भएर तपाईँहरूले बोलाउनु भयो त्यहीमा उही यी बेला खुसी तै तर यो नेट हुई च्याना नेट हुई च्याना यो त संस्कार संस्कृति मैले कहीँ च्याउँदै च्याना यो न सम्बन्ध उहु बाले तना सोमर न हरि यो त छान्लन्न अब तोमर पङ्ग तन्ला अनि लुइ र चले बेला सना चिनी भनीले बेला सभा च्यार चोले बेला सभा छैली सम्बन्ध लल्याउँदा यो सधैँभरि साँच्ची यो बाउमा आमामा बाला आँसुमय आँसु म न्युल अनि चाहिँ मुलो मुल्छीमा म केमै चोथो दुःखलाई नि केमा तोपिन आहा तर निको चाहिँ केमै तिनी जत्थो कार्यक्रमलाई केमा मुरी मुरी शुभकामना छु समाजतर्फ क्यो यी बेले खुसी म तर यी केमा न सत्कार केमा न सम्मान यी शब्द र यी जिन्दगी चियालाई केमा सम्मान यी व्याख्यालाला आहा चाहिँ लागि यी क्षमा म र केमा सधैँ बुढी छाउ त दु छान ध्यान तु आयु आरोग्य त दु केमाको चाहिँ सुई न आछामा अल दु आछाउँदैछ सुई न निले सेन म केमल बे तल चाहिँ बि कृषि क्याम्पस म निलो पसेमा चर खेमिल खाम्बी म खेमिन दु निको सम्झे दु केमा पसे यी पसे हो केमा काहार खाले हुर्केल नि केमा केमा पसे छाले हुर्किँदैलाई तु चिन्ता आलत केमै सदसी निलो सम्बन्ध तारा यसले आङ्गले रेखुन सधैँभरि तन छन थोन यो छन छन थन ज्ञान तन चु कार्यक्रम छाले सफलता यी चुल्ब पूर्ण सफलताल बे आसिमाला म ओ क्यौँ गे र अर्को तो तोपिम बिसा चुक रोर्बे चु टोक्छौ र धनमान गुरुङ न त म हिलो छौँदिल बे सङ्गठन सचिव लमजुङ रे पहिला अनि न केन्द्रीय सदस्य त यी रेशम गुरुङ गोर्खर्बे अध्यक्ष भनिबर धनमान गुरुङ क्यामिनर बे धनमान गुरुङ महासचिव भनेर नै योगदान पिङ त्यही लागि चुक गरेर केमा महासचिव जन्मेमी अनि यी खुसी म बेले चु समाज उत्थान लागि केमा बेले दुःखलाई ल केमा लागि फेरि मुरी मुरी धन्यवाद दिए आसी मलाई टग्रेसी नि तारा रावा सेवलसी केमा के विधाबाजी लमौँ
ني نابا بليبا تويلايسا دوها أماني مندو تالي بيسا دوها ماني لاتا نيو بيسا نيو خايمة بيلا أفولي ميو نيو روسيمي روسيلي تالبري مو ساتاشي غلطي لاسا ما في بيندو لو كمال بي بيلا جان لاي بيلا بيلا أشي مالامو لا Thank you.
لا